नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि हजुरहरूसँग म एउटा रेसिपी सेयर गर्न जाँदैछु। आज पनि मैले हजुरहरूलाई थोरै सामानबाट एकदमै सजिलो घरमा नै बनाउन सकिने मिठाईको रेसिपी सेयर गर्न जाँदैछु र यो चाहिँ हामी ब्रेडबाट बनाउने छौँ। थोरै सामानबाट बनेर तयार हुने हुँदा हजुरहरूले पनि यो लकडाउनको समयमा घरमै सजिलै गरी यो मिठाई चाहिँ बनाएर खान सक्नुहुन्छ। अब भने हामी यो मिठाई बनाउन सुरु गरौँ। मैले यहाँनिर एउटा भाँडामा आधी लिटर दुध लिएकी छु। अब भने यो दुधलाई हामी बेला बेलामा चलाउँदै पकाउने छौँ। जसरी हामी रसमलाईको लागि थिक दुध बनाउँछौँ त्यसरी नै यो दुधलाई पनि पकाउने छौँ। दुधलाई चाहिँ हामीले ढाकेर पकाउन मिल्दैन। दुध उम्लिने हुँदाखेरि यसलाई चाहिँ मिडियम आँचमा राखेर बीचबीचमा चलाउँदै पकाउनु होला। यसरी हामीले दुध पकाउनको लागि चाहिँ अलिकति बाक्लो भाँडा लिनुपर्ने हुन्छ। पातलो भाँडामा चाहिँ यो टाँसिन्छ र डढ्ने सम्भावना हुन्छ। त्यसैले चाहिँ अलिकति बाक्लो भाँडा लिनु होला। हेर्नुहोस् त, यसलाई मैले फेरि चलाइदिएँ। यसरी नै चलाउँदै हामी पकाउँदै जानेछौँ यो दुधलाई। यहाँ यो दुध पाक्दै गरेको 10 मिनट भइसकेको छ। अब भने यसमा म चिनी राख्दैछु। चिनी चाहिँ हजुरले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ 4 चम्चा राखेँ। अब चिनी राखिसकेपछि पनि यसलाई हामी केही बेर पकाउँछौँ। अब भने यहाँ यो दुध निकै नै बाक्लो भएर पाकिसकेको छ। हजुरहरूले चाहिँ यतिखेर एकदमै ध्यान दिनुपर्ने हुन्छ। यतिखेर चाहिँ टाँसिने वा डढ्ने सम्भावना हुन्छ र मजाले चलाउँदै पकाउनु पर्ने हुन्छ। अब भने यसमा म स्वादको लागि थोरै कुटेको सुकमेल राख्दैछु। यसले चाहिँ यो मिठाईमा एकदमै मिठो स्वाद दिन्छ। यसलाई अब फेरि चलाउँदै केही बेर पकाउने छौँ। हाम्रो यहाँ मिठाईको एउटा पार्ट बनेर तयार भइसकेको छ र यो दुध निकै नै बाक्लो बनिसकेको छ। हजुरलाई चाहिँ कतिको बाक्लो रस मनपर्छ त्यही अनुसार चाहिँ राख्न सक्नुहुनेछ। मैले चाहिँ यहाँ यतिको बाक्लो भएपछि ग्यासलाई अफ गरिदिएँ र अब हाम्रो अर्को पार्टतिर लागौँ, जसमा चाहिँ मैले यहाँ 4वटा ब्रेड लिएकी छु र यस्तो एउटा धारिलो कुनै पनि भाँडाले यसलाई चाहिँ काट्न सक्नुहुन्छ। मैले चाहिँ यो ग्लासको आकार दिएँ यसलाई। यसरी निकालेँ। हजुरले जुनसुकै पनि आकार दिन सक्नुहुन्छ आफूलाई मनपर्ने। त्यसै गरी मैले सबैलाई यसरी नै काटेँ। यदि हजुरहरूलाई यस्तो आकार मन पर्दैन भने हजुरहरूले चाहिँ 4 भागमा पनि काट्न सक्नुहुन्छ। आफूलाई मन परेको आकारमा काट्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई यसरी काटेँ र अब यसलाई म फ्राई गर्नेछु। यसलाई हामी डिप फ्राई गर्दैनौँ, हल्का फ्राई गर्छौँ। यसको लागि चाहिँ मैले एउटा प्यान लिएँ र प्यानमा मैले घिउ राख्दैछु। हजुरहरूले यो ब्रेडलाई फ्राई गर्दा चाहिँ घिउमा नै फ्राई गर्नुभयो भने यो मिठाईमा एकदमै मिठो स्वाद आउँछ र एकदमै स्वादिलो बन्छ। यसरी मैले अघि काटेको सबै ब्रेडलाई यहाँ फ्राई गर्न राखेँ र यसलाई हामी एकछिन फ्राई गर्नेछौँ गोल्डन ब्राउन हुने गरी दुवैतर्फबाट। अब फर्काउनु भन्दा पहिले मैले माथिबाट हल्का हल्का घिउ राखिदिएँ सबै ब्रेडमा। अब यसरी घिउ राखिसकेपछि अब यो सबै ब्रेडलाई म फर्काइदिन्छु र अर्को साइडबाट पनि पकाउने छु। हेर्नुहोस् त कस्तो मजाले गोल्डन ब्राउन भइसकेको छ। अब भने यसलाई यसै गरी दुवैतर्फबाट गोल्डन ब्राउन हुने गरी फ्राई गर्नेछौँ। हेर्नुहोस् त यो अर्को तर्फबाट पनि गोल्डन ब्राउन भइसकेको छ र यो बनेर तयार भयो। अब यसलाई एउटा प्लेटमा निकाल्दैछु। यो ब्रेड तयार भइसकेपछि अब भने हामी मिठाई बनाउन सुरु गरौँ। यहाँ मैले एउटा प्लेट लिएकी छु र यो फ्राई गरेको ब्रेड यो प्लेटमा राख्दैछु यसरी। अब भने हामीले तयार गरेको रसलाई यसमाथिबाट राख्नेछौँ। रसलाई चाहिँ हामी ब्रेडको माथिबाट राख्नेछौँ। यो रसले चाहिँ ब्रेडलाई भिजाएर एकदमै मिठो स्वाद आउँछ। त्यसैबाट चाहिँ हाम्रो मिठाई एकदमै स्वादिलो बन्छ। हजुरले यसरी यो रस राखिसकेपछि 1 घण्टा चाहिँ यसलाई रेस्ट दिनु होला। यदि हजुरलाई चिसो खान मनपर्छ भने चाहिँ यसलाई फ्रिजमा राख्नुभयो भने पनि हुन्छ। हजुरहरूलाई मैले थोरै सामानबाट बनाएको यो ब्रेडको मिठाईको रेसिपी कस्तो लाग्यो? यदि हजुरहरूलाई मन पर्यो भने मेरो यो भिडियोलाई लाइक र शेयर गरिदिनु होला। साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। थ्यांक यू।